स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारीको लागि डाक्टर साथी। नमस्ते हजुरहरू सबैलाई, आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथी म हार्दिक स्वागत गर्दछु। मैले आज हजुरहरूलाई यो सुन्तलाले हाम्रो शरीरमा के कस्तो असर गर्छ भनेर जानकारी दिन गइरहेको छु। आजको यस भिडियोमा मैले सुन्तलाले विशेषत ब्लड प्रेसरमा, चिनी रोगमा, कोलेस्ट्रोलमा, क्यान्सरमा, पेट सम्बन्धी बिमारीको लागि र अर्को इन्फेक्सनहरूमा के कस्तो गर्छ भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। सुन्तला एउटा मिठो फल हो, मलाई पनि सुन्तला एकदमै मनपर्छ। सुन्तला बालबच्चाहरूलाई पनि मनपर्ने फल नै हो। यसलाई विशेषत दुई किसिमले खाने गरिन्छ। एउटा सुन्तलाको केस्रा नै खाने चलन छ भने अर्को चाहिँ सुन्तलाको जुस बनाएर खाने चलन छ। स्वास्थ्यको हिसाबले सुन्तलाको जुसभन्दा राम्रो चाहिँ सुन्तला, त्योभन्दा बढी सुन्तला केस्रैसँग खाँदा चाहिँ बढी राम्रो हुन्छ। किनभने केस्रासँग खाँदाखेरि चाहिँ केस्रामा एकदमै बढी मात्रामा फाइबर हुने भएको हुनाले त्यो पेटको स्वास्थ्यको लागि महत्त्वपूर्ण हुन्छ। त्यस हुनाले सकेसम्म सुन्तला केस्रासँगै खानुहोला है त। सुन्तलामा सबैभन्दा बढी मात्रामा हुने एउटा भिटामिन हुन्छ, जसलाई हामीले भिटामिन सी भनेर भनिन्छ। भिटामिन सी प्रचुर मात्रामा हुने हुनाले यसले हामीलाई हुने रुगाखोकीहरूबाट पनि, विभिन्न किसिमका फ्लूहरूबाट, कमन कोल्डहरूबाट सुन्तलाले जोगाउँछ। एकदमै राम्रो चिज हो। छालामा ताजगी ल्याउने र चौरीपनाबाट पनि जोगाउँछ। रगत अलिकति बाक्लो बनाउन पनि सुन्तलाले मद्दत गर्ने हुन्छ। त्यसो हुनाले सुन्तलाको सेवन गर्दाखेरि हामीलाई यी कुराहरू फाइदा हुन्छन्। सुन्तला गुलियो हुने भए पनि यसमा जुन फ्रुक्टोज हुन्छ, त्यो फ्रुक्टोजको कारणले गर्दा यो भइरहेको हुन्छ। र यो खालको गुलियोपना चाहिँ सुगर पेसेन्टलाई ठिकै हुन्छ, त्यस्तो धेरै हानि गर्दैन। त्यसो हुनाले सुगर पेसेन्टहरूले पनि सुन्तला लिन सक्नुहुन्छ। सुन्तलामा पोटासियम नामक तत्त्व धेरै पनि हुन्छ, जसको कारणले गर्दा फेरि ब्लड प्रेसरलाई कन्ट्रोल गर्न हेल्प गर्छ। त्यसो हुनाले प्रेसर रोगीहरूमा पनि दैनिक रूपमा सुन्तला खाँदाखेरि फाइदाजनक नै देखिएको छ। सुन्तलाले बिरामीहरूको कोलेस्ट्रोललाई घटाउन पनि सहयोग गर्ने हुन्छ। यसबाहेक सुन्तलाले विभिन्न किसिमका क्यान्सरबाट पनि जोगाउन सक्छ भनेर अध्ययन अनुसन्धानले देखाइरहेको छ। सुन्तलाले केस्रैसँग खाँदाखेरि फाइबरको कारणले गर्दाखेरि कब्जियत भइराख्ने पेसेन्टको लागि पनि सुन्तला फाइदाजनक हुन्छ। सुन्तलाले कहिले कहिले के हुन्छ भने हाम्रो यो पेटमा, जस्तै यसमा त एसिड हुन्छ, त्यो कहिले कहिले ग्यास्ट्रिकहरू बढाउन पनि सक्छ। धेरै मात्रामा सुन्तला लिँदाखेरि कहिले कहिले पेटमा ग्यास्ट्रिक बढेको जस्तो हुनसक्छ, त्यसतर्फ पनि अलिक विचार गर्नुपर्ने हुन्छ। त्यसो हुनाले सुन्तला एउटा बहुउपयोगी फल हो र केस्रासँग खाँदाखेरि यसको उपयोगिता अझै बढेर जाने भएको हुनाले घर परिवारमा सुन्तलाको जुन खानाको लागि सबैलाई हामीले उत्प्रेरित गर्नुपर्छ भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। अन्य केही स्वास्थ्य सम्बन्धी जानकारीहरू लिन मन लागेको छ हजुरहरूलाई भने कमेन्ट सेक्सनमा राख्नुहोला, म त्यसको उत्तर अवश्य दिनेछु है। नमस्ते।